प्रस्तुत छ 2078 साल पौष 23 गते शुक्रबार। तदनुसार सन् 2022 को जनवरी 7 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र तथा पौराणिक मन्त्र एवं परब्रह्मको चिन्तनका साथमा आजको दिन प्रारम्भ गरौँ। ओम द्रां द्रीं द्रौं सह शुक्राय नमः। ओम श्री परब्रह्मणे नमः। हिमकुन्दमृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अर्हन् नित्यथ जैन शासनरतः कर्मेति मीमांसका। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। यस चिन्तनको सामान्य अर्थ हुन्छ जसलाई शैव साधकहरू शिवनामले उपासना गर्दछन्, वेदान्ती साधकहरू जसलाई बुद्धका रूपमा भज्दछन्, प्रमाण निरूपणमा दक्ष नैयायिकहरू जसलाई जगतका कर्ता भनेर सम्मान गर्दछन्, मीमांसकहरू जसलाई कर्मका रूपमा पुज्दछन्, यसरी सबैका इष्ट र आराध्य बनिदिने त्रैलोक्यनाथ भगवान श्रीहरिले हामी सबैको आकाङ्क्षालाई फलवान तुल्याउन्, फलवान बनाउन्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् राशिफलको आजको नयाँ संस्करणमा तपाईलाई पुनः स्वागत गर्दछु। आज पौष 23 गते, तदनुसार 7 जनवरी गतेर तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै पौष शुक्ल पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये पौष महिनामा जन्म लिने तथा कुम्भ राशिका वा शतभिषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शुक्र, इष्ट देवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहीबार, शुभ रत्न हीरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6, 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। वृष राशि हुनेका लागि मार्ग महिना, सिंह राशिको चन्द्रमा, हस्ता नक्षत्र, शनिबार, पूर्णा अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र औँसी तिथि, वृष लग्न, दिनको चौथो प्रहर घात मानिन्छ। त्यस्तै तुला राशि हुनेका लागि माघ महिना, मिथुन राशिको चन्द्रमा, शतभिषा नक्षत्र, बिहीबार, रिक्ता तिथि अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि, कन्या लग्न र दिनको चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति हेरी विचार गरिएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस्,
तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजादि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजाआजाका साथमा श्रीखण्ड, दुहुनो गाई वा सौभाग्यका सामग्रीमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज शतभिषा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा राहु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा राहुको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पञ्चमी। यस तिथिलाई पूर्णा तिथि र लक्ष्मी प्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ नाग देवता। नाग देवतालाई पञ्चमी तिथिका देवता मान्ने गरिन्छ। विशेषतः आजको दिनमा नागको पूजाआजा र धूप धुहार गर्नाले मनोरोग र डिप्रेसनको अन्त्य हुनुका साथै सन्तानको उन्नति प्रगति हुन्छ भन्ने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये हेमन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त धनु राशि, चन्द्रमाका निमित्त कुम्भ राशि तथा बृहस्पतिका निमित्त समेत कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल पौष 23 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 जनवरी महिनाको 7 तारिक, साके 1943, नेपाल सम्वत 1142 पोहेला अथवा राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज कुनै विशेष चाडपर्व वा उत्सव आदि छैन। मुहुर्त छ डेरा सर्ने वा बसाइँ सर्ने। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पञ्चमी तिथि दिउँसो 4:12 त्यसपछि षष्ठी तिथि, शतभिषा नक्षत्र दिउँसो 11:27 त्यसपछि पूर्वाभाद्रा नक्षत्र, चन्द्रमा कुम्भ राशिमा भोलि बिहान 5:25 त्यसपछि मीन राशिमा, व्यतिपात योग साँझ 6:27 त्यसपछि वरियान योग, सुरुमा बालवकरण दिउँसो 4:12 त्यसपछि कौलवकरण, मध्यरात्रिपछि 3:54 अन्तिममा तैतिलकरण। आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा दक्षिण दिउँसो 4:12 त्यसपछि पश्चिम, बारशुल पश्चिम दिशामा, धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन, नक्षत्र शुल दक्षिण दिशामा, काल राहु चक्रमा, कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 6:58 सूर्यास्त साँझ 5:23 चन्द्रोदय दिउँसो 10:09 चन्द्रास्त बेलुका 9:11 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:20 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम सी अक्षरबाट, 5:20 देखि दिउँसो 11:27 भित्र जन्मिएका बालबालिकाको नाम सु अक्षरबाट, दिउँसो 11:27 देखि बेलुका 5:26 भित्र जन्मिएका बालबालिकाको नाम से अक्षरबाट, बेलुका 5:26 देखि राति 11:25 भित्र जन्मिएका बालबालिकाको नाम सो अक्षरबाट, राति 11:25 देखि भोलि बिहान 5:25 भित्र जन्मिएका बालबालिकाको नाम द अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरू सबै कुम्भ राशिका हुन्छन्, तर भोलि बिहान 5:25 भन्दा पछि जन्मिएका बालबालिकाको मीन राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल दिउँसो 10:52 देखि 12:11 यमघण्टा दिउँसो 2:47 देखि 4:05 गोलिककाल बिहान 8:16 देखि 9:34 रोगबार बेला दिउँसो 1:29 देखि 2:47 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:50 देखि 12:31 शुभबार बेलाको दिउँसो 12:11 देखि 1:29 अमृतबार बेलाको बिहान 9:34 देखि 10:52 आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा दिउँसो 4:12 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश
अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अन्नरूपा षष्ठी व्रत यो बङ्गाल र यस आसपासमा मनाइन्छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चान्द्र कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा कुम्भ राशिको चन्द्रमा छ। दिनभरि र रातभरि कुम्भ राशिमा नै चन्द्रमा रहनेछ, तर भोलि बिहान सूर्योदय हुनुअघि 5:25 चन्द्रमाले राशि परिवर्तन गरी मीन राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कुम्भ राशिमा चन्द्रमा र बृहस्पति, चतुर्थ भावमा वृष राशिमा राहु, दशम भावमा वृश्चिक राशिमा मङ्गल र केतु, 11औं भावमा धनु राशिमा सूर्य र शुक्र अनि 12औं भावमा मकर राशिमा बुध र शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा कुम्भ राशिमा रहेको यस्तो चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि सरकारी काम वा राज्य पक्षको सेवा नै तपाईको कार्यक्षेत्र हो भने आज कुनै विशेष काममा सफलता पाउन सक्नुहुन्छ। त्यस्तै शिक्षा दीक्षा र ज्ञानगुणका क्षेत्रमा खट्नेहरूले समेत साख र प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा सिनियर स्टाफ वा अभिभावक वर्गको सहानुभूति र शुभाकांक्षा प्राप्त हुनाले कुनै नसुल्झेको गुत्थी सुल्झाउन मद्दत मिल्नेछ। सहयोगी अनुयायी वा छोराछोरीले समेत काममा सहयोग गर्नेछन्। सुख सुविधा जुटाउन वा भोगविलासमा रमाउन समय र धनको जोहो हुनेछ। काम विशेषले लाभ लिन सकिने कुनै यात्रामा निस्कने परिस्थिति समेत बन्न सक्छ। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले व्यक्तित्व विकासको प्रयास सफल हुनेछ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा व्यापारिक लगानी बढाउने प्रस्ताव आउनेछ। पैसाको तरलता र दैनिक खर्चमा कटौती गर्नुपर्ने बाध्यता हुन सक्छ। अहिलेको त्याग र साधनाबाट भविष्य सुध्रने हुँदा अघि बढ्नु जायज हुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि कुनै पुरानो समस्यामा घोत्तिनुपर्ने तथा असमझदारी बढ्नाले कार्यक्षेत्र प्रभावित बन्न सक्ने दिन छ। तर पनि सहकर्मी र सिनियर्सको सहयोग पाउने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा घरायसी वातावरणप्रति चिन्ता बढ्ने परिस्थिति छ। पति पत्नी वा परिवारका सदस्यहरूसँग मतभेद बढ्ने सम्भावना भएकाले आज घरमा सम्पर्क गरी परिस्थिति बुझ्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि दैनिक कामधन्दामा सहजताको अनुभूति हुनेछ। दाम्पत्य जीवनमा पनि सोचे जस्तै समझदारी देखा पर्नेछ। सँगै साथी र बाल्य अवस्थाका मित्रसँग भेटघाट गर्ने अवसर जुड्नेछ। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। तर साँझपख बेचैनी बढ्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने महत्त्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि परिश्रमको राम्रो प्रतिफल प्राप्त हुने। कर्मक्षेत्रमा चन्द्रमा भएको सुन्दर दिन छ। आज स्थिर काम जग्गा जमिन र सेयर कारोबारमा ध्यान केन्द्रित गरेमा दूरगामी भविष्यमा केही न केही फाइदा हुनेछ। कर्मसिद्धिको समय हो। हाकेताकेका काम सफल भइनेछ। चिन्तन र सोच जारी राख्नुपर्छ। आम्दानीको कुनै न कुनै मार्ग पत्ता लाग्न सक्छ। अल्छी गर्ने वा अकर्मण्य हुने होइन। लगनशील भई मेहनत गर्नुपर्छ। पेसा व्यवसायबाट राम्रै प्रतिफल हात पार्न सकिनेछ। कार्यक्षेत्रमा हाकिमको र घरमा मातापिताको सेवा चाकरी गर्ने र काम उम्काउने दिन हो। 10औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले अभिभावक वा सिनियरहरूको इच्छा पूर्तिका निमित्त खुबसित खट्नुपर्ने परिस्थिति छ। तथापि गरेको कामको सही मूल्याङ्कन हुने समय छ। व्यापारी वा व्यवसायीका निमित्त कर्मप्रति समर्पित हुने र थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। जागिरेहरूका निमित्त
बहुप्रतीक्षित महत्त्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पङ्क्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने विश्वस्त व्यक्तिले बाचा पुरा नगर्नाले खिन्नता बढ्नेछ। मनमा अनावश्यक डर उत्पन्न हुने दिन हो। त्यसैले आज कुनै कुरामा हडबडी र शीघ्रता नगर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्दैछन्। विद्यार्थीहरूका लागि क्यारियरको सोच फलाउने समय छ। कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुलदेवता वा पितृदेवता, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको भाग्य निर्माणको समय हो। सहयोगको आशामा रहेका व्यक्ति वा असहाय र वृद्धको सहयोग गर्नाले भाग्य अभिवृद्धिमा सघाउ पुग्नेछ। पुराना साथीभाइसित भेटघाट हुने र आकस्मिक लाभ मिल्ने दिन्छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका मिल्नेछ। बन्द व्यापारमा लाभ मिल्नेछ। प्रतिभाको कदर हुनेछ। नयाँ ज्ञान प्राप्त हुने समय छ। घर परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। ठुला बडाको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। 9औं भावमा चन्द्रगोचर रहने हुँदा मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्ने तथा सहानुभूति प्राप्त गर्न सकिनेछ। आज जोसुकै पाको व्यक्तिलाई गरेको सहयोगले भाग्य वृद्धि हुने समय हो। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मेहनत र कर्मठताका कारण अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा आफ्नो प्रतिष्ठा कायम राख्ने राम्रो दिन देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि आफ्ना भावना र महत्त्वाकांक्षाहरू उप नियन्त्रण गर्नुपर्ने समय हो। लटरी, सट्टापट्टा वा अन्य कुनै आकस्मिक स्रोतबाट धेर थोर धन लाभ हुन सक्छ। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासठुस्स बढ्ने समय हो। प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने प्रयास गर्नुहोला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त महत्त्वाकांक्षा राख्नाले लक्ष्य पहिल्याउन सजिलो हुनेछ। कुनै योजना छन् भने अझ धेरै मेहनत गर्नुहोस्, सफलता मिल्नेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि कुनै अप्ठ्यारो र झन्झटिलो काम छ वा ठुलै धन रकम लगानी गर्ने परिस्थिति छ भने धैर्य र संयम भई त्यसका कमजोरीका बारेमा चिन्तन गर्ने दिन हो। व्यापार बट्टाको कुरा गर्दा वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनु ठिक हुन्छ। परदेशमा हुनुहुन्छ भने आय आर्जनका मार्गमा स्पष्ट निर्णय गर्ने समय हो। कुनै नयाँ अवसर प्राप्त हुने तथा धन र मान बढ्ने सङ्केत छ। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक तानामना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तृष्णा जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने मुड घरिघरि अशान्त बन्न सक्छ। योग र मेडिटेसनप्रति आकर्षित हुनु राम्रो हुन्छ, किनभने आज मेहनत गरेमा हरेक क्रियाकलापमा सफल बन्न सकिने दिन्छ। आयु क्षेत्रको चन्द्र यात्राका कारण मानसिक तनाव र चिडचिडेपना बढ्ने दिन हो। आज बल प्रदर्शन गर्न र थुजुक देखाउने काममा प्रतिबन्ध लगाएको राम्रो हो। कार्यक्षेत्रको हरेक पाटोमा प्रतिकूल एवं विपरीत समय छ, त्यसैले बोल्दा, काम गर्दा, हिँड्दा, ड्राइभिङ गर्दा सतर्क र सावधान रहनु जरुरी छ। हरेक काममा
प्रतिष्ठा प्राप्तिका लागि कडा सङ्घर्ष गर्नुपर्ने दिन हो अनि पछाडि बसेर आलोचना गर्ने र कुरा काट्नेहरूले अनेक किसिमका षड्यन्त्रको ताना बुना रच्नेछन्। अरू त अरू आत्मीय मित्र, प्रेमी वा कुनै नजिकैको साथीले समेत तपाईँको कुरो बुझिदिँदैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको केही समय आफ्नो अन्तरङ्ग व्यक्तिसँगको भलाकुसारी र उठबसमा व्यतीत हुन सक्छ। दाम्पत्य सम्बन्ध सकारात्मक र यादगार बन्ने दिन हो। आन्तरिक तृष्णाको परिपूर्ति हुने समय छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मनोरञ्जनमा रमाउन पाउनुहुनेछ। रमाइलो यात्रा हुन सक्छ। मिठो खाना र राम्रो लगाउन पाइने दिन हो। साझेदारी र सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने तुरुन्त थालनी गर्नुहोस्, दूरगामी फाइदा लिन सक्नुहुन्छ। आर्थिक पक्ष सबल देखिन्छ, तर व्यक्तिगत प्रयोजनमा केही धन खर्च गर्ने परिस्थिति देखिन्छ। 7औं भावमा रहेको चन्द्रमाको प्रभावले विगतका रमाइला पलहरूको याद आउने अवस्था छ। बाल्यावस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कामधन्दाबाट हिजो अस्ति झै नै फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि कार्यक्षेत्रमा निकै खट्नु परे पनि मनमा सन्तुष्टिको आभास हुनेछ। आज आफन्तसँग वा घर परिवारमा केही समय बिताउनु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मेहनत र कर्मठताले कामधन्दामा प्रगति र विकास हुनेछ। वरिष्ठ व्यक्तित्वसँग चिन्जान हुने वा सम्बन्ध कायम हुने दिन छ। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नुपर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्ने सोच पलाउने दिन हो। प्रेम जीवनमा कामकाजको चाप र घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन छ। विद्यार्थीहरूका लागि तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ, अतः टुप्पी कसेर मेहनत गर्ने समय छ। लापरवाही नगर्नुहोला। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको मन्त्र ओम द्राम द्रिम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि शत्रु, रिसराग र स्वास्थ्य स्थितिप्रति सचेतता अपनाउँदै कार्यक्षेत्रमा खट्ने दिन हो। अझ न्याय प्रशासन र सुरक्षा निकायको जिम्मेवारी छ भने आर्थिक पक्ष र व्यावसायिकता दुवै क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। खेलकुद वा साहसिक क्षेत्रका व्यक्तिले विजय प्राप्त गर्ने दिन हो। आफन्तले तपाईँका विचार र तर्कको सराहना गर्नेछन्। प्रेमी प्रेमिका वा जीवनसाथीसितको सम्बन्धमा देखिएको समस्या समेत निदान हुनेछ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। समग्रमा भन्नुपर्दा दौडधुप गर्दा गर्दै तथा कल्पना र भावुकतामा रमाउँदा रमाउँदै दिन गएको पत्तो पाउनुहुन्न। 6औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले काम गर्दा गल्ती हुन्छ कि भनी सचेतता अपनाउनुहोला। मनमा उत्पन्न शङ्का तथा डरका कारण बनिसकेको काममा पनि दुविधा उत्पन्न हुन सक्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ, तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। जागिरीहरूका निमित्त साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। आफूभित्रको निरङ्कुशता, घमण्ड र अहङ्कार हाबी हुने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने एक्लै घोरिरहन मन लाग्छ। व्यक्तित्वमा घमण्ड र अहङ्कारले प्रवेश गर्ने समय छ, तर आज संयम भएर अर्काका कुरा सुनेको राम्रो हुन्छ। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वाद विवाद पनि हुन सक्छ। प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। भलाकुसारी गरी भावना साटासाट गर्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि झगडालु र घमण्डी मनोवृत्तिको उदय हुनेछ, तर कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने खेलबाड र मनोरञ्जन त्याग्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वरोग हराय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि।
तुला राशि हुनेहरूका लागि बौद्धिक क्षेत्र र ज्ञानगुणमा रमाउने व्यक्तिका लागि महत्त्वपूर्ण र लाभदायी समय छ। छोराछोरीका तर्फबाट समेत राम्रो देखिन्छ। बुद्धि क्षेत्र र चिन्तनमा सक्रियता आउने समय हो। आजको चिन्तन र उपायले केही न केही काम गर्न सक्छ। विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुनेछ। रोकिएका काम बन्ने योग छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। अभिप्रेरणा जगाउनेहरू प्रशस्तै भेटिनेछन्। प्रेम जीवन उल्लासपूर्ण रहनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुड्नेछ। पाँचौँ भावमा चन्द्रगोचर रहने हुँदा उन्नति प्रगतिका लागि मनमा अनेकानेक विकल्पहरू देखा पर्नेछन्। लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा कुनै अनुभव वा ज्ञानको कमी छ भने पनि अझ पनि प्रयास गर्न सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि ईर्ष्या गर्नेहरूले आफ्ना प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि कुनै न कुनै अप्ठ्यारोले पछ्याइरहने परिस्थिति छ। आत्मीयजन वा साथीभाइको भूमिका पनि चित्त बुझ्दो देखिँदैन। मानसिक तनाव र बोझ बढेको अनुभूति हुनेछ। गृहिणीहरूका लागि खुट्टा तान्न र प्रतिस्पर्धीले मौका कुरेर बसेको देखिन्छ। तर टाढा रहेका छोराछोरीबाट सुख सन्तोष पाइने तथा हाकेताकेको काम सफल हुने दिन हो। प्रेम जीवनमा एकअर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। आफ्ना असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। पढाइमा लगाव बढाउनुहोस्। सोचेको रिजल्ट पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि काममा विविध चुनौतीको सामना गर्नु परे पनि सफलता हासिल हुने दिन हो। आज खास गरी घर बाहिर बसेर काम धन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ लिन सक्नेछन्। शरीर फुर्तिलो हुने र जाँगर बढ्ने समय छ। तर अरू काम छाडेर आज केही समय घर गृहस्थी र पारिवारिक समस्या सुल्झाउन प्रदान गरेको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम गर्ने अथवा आयात निर्यात वा मार्केटिङ गर्नेहरूमा चिन्ताका रेखा कोरिने समय हो। तर प्रयास गरेमा केही उज्यालो देखा पर्ने दिन हो। नचिताएको ठाउँबाट अचानक हातमा धनरकम प्राप्त हुनेछ। चौथो भावमा चन्द्रगोचर देखिन्छ। अत निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। घराइसी समस्या र सुखका बारेमा समेत चिन्तन गर्ने समय छ। विशेष काम गर्नु छ भने अभिभावक पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायका निमित्त होटल मोटल रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटेअनुसार आम्दानी हुने दिन हो। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त पुराना वा तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले घराइसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आज विधि कानुन र अनुशासनको पालना गर्नै पर्ने समय हो। लापरवाही गरेमा दण्ड वा जरिवाना तिर्नुपर्ने वा कानुनी फन्दामा फस्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्। तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। प्रेम जीवनमा सँगी साथी र विश्वासपात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। आन्तरिक विषयमा गोपनीयता कायम राख्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि पारिवारिक समस्याले खिन्न बनाउनेछ। तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले राम्रो रिजल्ट दिन सक्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको मन्त्र ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूले आज जस्तोसुकै काम पनि बुद्धि कौशल र मित्र बलको सहयोगले निप्ट्याउन सक्नेछन्। पराक्रम र प्रसिद्धि आर्जन गर्न सकिने स्वर्णिम समय छ। तर अल्छी गरेर वा चुप लागेर बस्नु ठिक हुँदैन। सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। बन्धुबान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। विद्वान र प्राज्ञिक व्यक्तिहरूसित सम्बन्ध गाँसिने तथा सामिप्य कायम हुनेछ। विदेश वा दूर दराजमा बसेका व्यक्तिहरूसँग पनि सम्बन्ध सम्पर्क हुन सक्ने समय छ। साथीभाइ बसेर मनोरञ्जनमा भुलिन सक्नुहुन्छ अथवा सानोतिनो घुमघाममा निस्कने परिस्थिति पनि देखिन्छ।
तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति समेत बन्नेछ। व्यापारी वा व्यवसायका निमित्त सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काममा वा सँगी साथीसँग अल्मलिने दिन भएकाले कारोबारमा पुरा समय दिन सकिँदैन। नोकरी र सेवामूलक काम गर्नेका लागि रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा घर परिवारबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। घुमघाम र मनोरञ्जनको मौका मिल्ने वा योजना बन्ने समय छ। प्रतियोगी र प्रतिस्पर्धी कमजोर भएको दिन हो। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम्रो माइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर यथासम्भव तालमेल मिलाउनु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि सेयर मार्केट वा कुनै स्थिर काममा निवेश र लगानीको वातावरण देखिन्छ। मनमा सलबलाएका विचार र योजनालाई कार्यान्वयन गर्दा राम्रो हुन्छ। आज मुखमा सरस्वतीको वास भएको दिन हो। मौखिक अभिव्यक्तिका माध्यमबाट नै सम्मान प्राप्त गरी प्रतिष्ठा बढाउने मौका पाइनेछ। अन्तर्वार्ता, परीक्षा, प्रतियोगिता आदिमा गरेको मेहनतको शुभ फल प्राप्त हुनेछ। ज्ञानमूलक क्षेत्र र पढाइ लेखाइमा प्रगति हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। वस्त्र अलङ्कार आदि खरिद गर्ने मनसाय बन्न सक्छ। रोकिएको धन उठाउन प्रयास गर्नुहोस्, सफलता मिल्ने दिन हो। दोस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले आत्मविश्वासको सिर्जना हुनेछ। सानो प्रयासले पछिसम्म फाइदा हुने काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न मन लाग्छ। व्यापार बट्टाको कुरा गर्दा विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। जागिरीहरूका निमित्त अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने महत्त्वाकांक्षा र असम्भव आशा जाग्नाले निराश हुन सक्नुहुन्छ। जुवा, तास, लटरी, चिट्ठा र सट्टापट्टामा धन लगानी गर्नुभयो भने पछुतो हुनेछ। गृहिणीहरूका लागि स्वास्थ्यमा प्रभाव पार्ने दिन हो। त्यस्तै विवाद र कलहको योग समेत बनेको छ। तर पनि धन समृद्धि र सुख सुविधाका दृष्टिले नराम्रो समय छैन। प्रेम जीवनमा काम गर्न उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहने समय हो। लभमेटबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्नेछ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठ्ठीमा हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि नयाँ जोस र जागर पलाउने राम्रो समय छ। तर खानपान र भेटघाटमा अल्मलिनाले चिताएका काममा बाधा पुग्नेछ। त्यसैले अन्त भुलिनुभन्दा पनि आज इच्छा शक्ति जुटाउनुपर्छ। भोलिकै भरमा पनि कुनै महत्त्वपूर्ण काम निप्ट्याउन सक्नुहुन्छ। मित्र र सहयोगीहरूले पनि सहयोग गर्ने तत्परता देखाउनेछन्। पुराना र रोकिएका काम सम्पादन हुने तथा नयाँ काम पाइने समय हो। विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्ने समय छ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय आएको छ। हाँके ताकेका काम बन्नेछन्। आफ्नै शिरमा चन्द्रगोचर रहने हुँदा समस्या र चुनौतीलाई चिर्दै अघि बढ्ने समय हो। मानसिक संवेग, रिस र आवेगमा वृद्धि हुने भएकाले कार्यक्षेत्रमा संयमताका साथमा अघि बढ्नुपर्ने हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त बन्द व्यापार र कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागि हुने समय हो। देश परदेशमा बसोबास गर्नका लागि महत्त्वाकांक्षा जाग्ने दिन हो। विधि र नियमको पालना गर्नुपर्छ। गलत तरिकाले धन कमाउने वा सुख खोज्ने जमर्को गर्नुभयो भने फन्दामा पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि हतार र शीघ्रताको काम दोहोर्याउनु पर्ने हुन्छ।
काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त र संयमी बन्ने प्रयास गर्नुपर्छ। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घराइसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि लगनशील भएर ध्यान केन्द्रित गरेमा उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। अझ मेहनत गर्नुहोस्, तपाईँको प्रयासमा भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि विश्वस्त र भरपर्दो व्यक्तिलाई नै पनि शङ्का गर्नुपर्ने परिस्थिति देखिन्छ। आफ्नो विश्वास र निर्णयमा मात्र अघि बढ्ने समय हो। याद गर्नुहोला, अरूको मुख ताक्ने बानीले लक्ष्यमा पुग्न सकिँदैन। धनको कारोबार गर्दा भरिसके गोपनीयता अप्नाएको जाति हुन्छ। त्यस्तै कुनै मालमत्ता राख्दा आफ्नो तालसाँचो बलियो बनाउनु ठिक हुन्छ। अप्ठ्यारो र असजिलो फुकाउन समय र धन लगानी गर्नुपर्ने हुन्छ। दान पुण्यका कार्यबाट यश आर्जन गर्न सकिनेछ। मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ, तर पनि परिबन्धले गर्दा काममा खट्नै पर्ने समय छ। 12औं भावमा चन्द्र गोचर देखिन्छ, अत अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्ने दिन हो। तर दिक्क लाग्दो समय भएकाले निष्ठापूर्वक काम गर्न सकिँदैन। बन्द व्यापार वा कारोबार गर्नेका लागि व्यापारमा लगानी बढाउने समय हो। खर्च लागे पनि अहिलेको प्रयासले पछिलाई फाइदा हुनेछ। कारोबारमा थप सफलता पाउन प्रतिस्पर्धामा जानुपर्ने हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यालयमा कामको चाप बढेको देखिन्छ, तर पारिवारिक समस्या हल गर्न काममा खट्ने अनुकूलता मिल्दैन। सहयोगी कर्मचारी र हाकिम रुष्ट हुने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम हुनेछ। सामाजिक सम्बन्धमा विस्तार हुनेछ। गृहिणीहरूका लागि पारिवारिक जीवन ठिकै रहनेछ, तर धनमालको नोक्सानी हुने दिन भएकाले ताल साँचो र राखन दरनमा सतर्कता अपनाउनु पर्ने हुन्छ। प्रेम जीवनमा मन भावुक र चञ्चल बन्न सक्छ। दिनभरि कार्यक्षेत्रमा व्यस्त हुनुपर्ने भएकाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त उच्च महत्वाकांक्षा राख्नु ठिक होइन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ, अनि यो तपाईँको जन्म राशि अर्थात् चन्द्र राशि अनुसार लागू हुने गर्दछ। त्यसैले तपाईँले यो राशिफल सुनिसकेपछि पनि आफ्नो कामप्रति निष्ठा भाव राख्नुपर्दछ, कर्तव्य पालना गर्नुपर्दछ, अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रहने सम्भावना छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। आज दिउँसो पूर्वी नेपालमा केही र मध्य तथा पश्चिम नेपालमा अलि धेरै बादल लाग्ने सम्भावना रहेको छ। त्यस्तै प्रदेश 1 र प्रदेश 2 का 1 वा 2 स्थानमा तथा देशको बाँकी भूभागका केही स्थानमा हलुका वर्षाको सम्भावना रहेको छ। बिहानको समयमा देशका तराई क्षेत्रमा कुहिरो लाग्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसरी लागेको कुहिरो अपराह्नसम्ममा हटेर जाने सङ्केत छ। त्यस्तै देशको उच्च पहाडी तथा हिमाली भूभागमा हलुकादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। भरे राति पनि प्रायः दिउँसोको जस्तै मौसम रहन सक्ने अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।